हेलो गाइज वेलकम टु दि फुड्स र ट्राभलमा हामीले चाहिँ धेरै दिनको प्रतीक्षापछि तपाईँहरूसँग केही कुराहरू सेयर गर्न मन लागिरहेको थियो। हामीले सानो तिनो जोगाड गरेर हामीले आफ्नो घर निर्माण गरिरहेका छौँ, त्यो पनि दमौलीमा। मेरो पछाडि देख्न सक्नुहुनेछ सुन्दर गाउँ। यो गाउँको नाम हो श्यामगा गाउँ र यो अहिले जति पनि देख्नुभएको छ यो हाम्रो चाहिँ फार्म हाउस हो भनेर भन्नु पर्दछ है त। हेर्नुहोस्, दुःख गर्नुपर्ने रहेछ। अहिले चाहिँ पहिला पढिएन, अहिले कृषिमा हात हालेको निकै गाह्रो हुँदो रहेछ। त्यही भएर हेर्नुहोस् न, मेरो अनुहार पनि कस्तो रातो रातो छ, पसिना असिना गरेर। मेरो बुढीको त झन् भन्नै पर्दैन, कति रातो छ, कति काली, हात डढेर काली अँगार जस्तो छ। त्यही भएर मलाई क्यामेरामा नदेखाउनु है भन्दै रोएर बसिया छ। तर पनि सी इज ह्याप्पी, किनभने बुढासँग सँगै काम गर्दा फेरि खुसी छ नि त। भित्र तपाईँहरूलाई लिएर गइरहेका छौँ। अनि त्यसपछि ल हेर्नुहोस्, हामीले देखाउनेछौँ। यो उसमा यो साइडमा चाहिँ हाम्रो साबुनहरू छ। यो साइडमा हाम्रो साबुनहरू छ। यो चाहिँ हाम्रो फर्स्ट एड बक्स हो। यो हाम्रो फर्स्ट एड बक्स हो। यहाँ देख्न सक्नुहुन्छ कपडा धुने साबुन, नुहाउने साबुन, विभिन्न साबुनहरू छ भने यो हाम्रो सामान राख्ने किचन र्याक हो। यहाँ देख्नुहुन्छ नुन, चिनी, दाल, चियापत्ती, मकै, चामल अनि त्यसपछि मसला, तेल, अनि जिङ हट एन्ड स्पाइसी नुडल्स। अनि यो मसलाको हो। अनि हामीले यहाँ देख्न सक्दछौँ यो हाम्रो ग्यास स्टोभ रहेको छ। यहाँ तेल खनाउने काम गरिएको छ भने हाम्रो बराइको तरकारी अन्डा करी हुनेछ है। ल है, यता मुनि चाहिँ हामीले देख्न सक्दछौँ के छ है त। काँक्रा, गाजर, टमाटो सबै चिज छ। ल है त, यो हाम्रो किचन थियो भने हामी चाहिँ यता हाम्रो बेडरुमतर्फ आउनेछौँ। वाउ भनेर भन्न मिल्दैन, किनभने सामानहरू सबै लथालिङ्गै छन्। र हामीले यहाँ देख्न सक्दछौँ मोबाइल, मेरो बुढीको दुईटा सेट रहेको छ भने हाम्रो कपडा राख्ने यो बाकसलाई पनि हामीले देखाउँदछौँ है। गाउँमा भए पनि वी हेभ द राइस कुकर टु कुक द फुड। अनि त्यसपछि फ्यान पनि छ हामीसँग। यता फेरि वाटर बोइलर पनि छ। अनि त्यसपछि अरू हाम्रोसँग चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने लट्स अफ टुल्स है। हामीसँग काम गर्ने हतियारहरू यहाँ छन्। आँसीदेखि लिएर के छ हौ, नाम पनि आउँदैन हौ मलाई त। सब चिज छ है केटा। लेट्स गो एन्ड वाच हाम्रो बारीमा के हामीले लगाएका छौँ भनेर हामी तपाईँहरूलाई देखाउने छौँ। लेट्स गो। हामीले यी फुलहरू पनि रोपिसकेका छौँ। फुलहरू पनि बिस्तारै फुल्न थालिसकेका छन्। त्यो हेर्नुहोस्, तपाईँहरूले विभिन्न फुल देख्न सक्नुहुन्छ। सुपारी फुल त फुलिसकेको पो रहेछ नि त। क्या रमाइलो देख्दै। अब यो फुल पनि फुल्छ होला बिस्तारै। अर्को फुल पनि फुलिसकेको छ। हेर्नुहोस् न कति राम्रो भएर फुलेको। आहा, सुपारी फुल। जब यो फुल फुल्छ नि म त्यसको पनि भिडियो तपाईँहरूलाई ल्याउने छु है। लेट्स सी, अब हामी हेर्नेछौँ अरू। हामीले देख्न सक्दछौँ यहाँ घिरौँलाको बोट। हामीलाई चाहिँ अर्ग्यानिक घिरौँला खान मन लाग्यो भने हामीले यही बोटबाट टिपेर खानेछौँ। र योपालि त घरमा पनि 2-3टा लिएर जान्छौँ कि जस्तो आश लाग्छ है। के हुन्छ कसो हुन्छ, लेट्स सी। आहा, हामीले देख्न सक्दछौँ सबभन्दा सुन्दरी, मेरो चाहिँ मुटुको टुक्रा जस्तै उहाँ हुनुहुन्छ। चाहिँ गोडगाड गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यो बिरुवाको नाउँ चाहिँ शीतल चिनी भनेर भनिँदछ। एकदम हर्लक्क बढेको आइरहेको छ। तपाईँले साइडमा देख्न सक्नुहुन्छ प्यारी श्रीमतीलाई। ल है, अरू पनि हामी हेर्न जाउँ। देख्न सक्दछौँ यहाँ नयाँ पालुवा पलाएको छ जापानिज कडुजमा। यसले पनि धेरै मिठो कडुज फलाएर दिन्छ कि जस्तो आश लाग्छ। हेर्दै जाउँ। अगाडि लागेका कागतीका बोटहरू हामीले देख्न सक्दछौँ कत्रो भएर बसेछन् भनेर हेर्न सक्नुहुनेछ तपाईँहरूले। देख्नुहोस्, हेर्नुहोस् है, यसरी भएका छन्। हल्का किरा लाउन लागे जस्तो छ। म औषधि हालेर यसलाई चिलिमचट बनाउँछु। अर्को कागतीको बोट हेर्नुहोस्। कागतीको बोट पनि यस्तो भएको छ।
हामीले यहाँ भरि थुप्रै कागतीको लगाएका छौँ। लगभग 50 भन्दा धेरै बोटहरू छन्। हामी यहाँ लिचीको बोटमा पनि आइसकेका छौँ। ल हेर्नु सक्नुहुनेछ तपाईहरूले लिचीको बोटलाई देख्न सक्नुहुन्छ। यहाँ लिचीको बोट हेर्नुहोस्। ओहो कति नयाँ नयाँ पात आएछ, पालुवा हालेछ। त्यसपछि तपाईँहरूले यता आएर हेर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ ठुलो केराको बगैँचा छ। त्यो केराको बगैँचा पनि केराहरू पनि लगभग फलिसके जस्तो भइसकेको छ। म त्यतैतिर जान लागिरहेको छु है। अनि हामीले यहाँ देख्न सक्दछौँ आँपको बिरुवा। हेर्नुहोस् त आँप कत्रो भएर फलेको। यो नि 1 महिनाको बिरुवा हो, तर खत्रा ठुलै देखिएको छ है। अब हामी फेरि यतातर्फ जानेछौँ। ओह मेरो बुढीले चाहिँ यहाँ पनि छ हेर्नुहोस् न कस्तो राम्रो छ भनेर देखाउँदै हुनुहुन्छ। यो पनि हाम्रो जापानिज कडुचो हो। हेर्नुहोस् यो पनि राम्रो भएर आइरहेको छ। कुनै कुनै त्यस्तै छन् होइन। त्यही भएर हो हाम्रो केरा फलेको मालुङ्गे केरा। ल हेर्नुहोस् तपाईँहरूले मालुङ्गे केराहरूलाई हामीले जुम गरेर देखाइरहेका छौँ। यस्तो राम्रो प्रष्टसँग तपाईँहरूले देख्न सक्नुहुँदैछ मालुङ्गे केरालाई है। फेरि यहाँ आयो तपाईँहरूले देख्न सक्नुहुन्छ आँप। उता पनि हेर्नुहुन्छ भने आँपले मुना पलाइसकेको छ। आँपका पातहरू नयाँ नयाँ भएर आइरहेका छन्। देख्नेछ आहा नि कति राम्रो आँप भनौँ जस्तो भइसकेको छ। धेरै आँप मात्र नहेरिकन फेरि हामी अर्कोतर्फ जानेछौँ। हेर्नुहोस् त मैले तपाईँहरूलाई के को बिरुवा देखाइरहेको छु। के होला यो भन्न सक्नुहुनेछ। यो हो एभोकाडो। हेर्नुहोस् है हामी नजिकै गएर हेर्नेछौँ। यो 1 महिनाको बिरुवा यत्रो भइसकेको छ। हामीले यहाँ लगाएका सम्पूर्ण बिरुवाहरू चाहिँ 1 महिनाका हुन् है। ल हेर्नुहोस् है मैले तपाईँलाई देखाइसकेको छु। 1 महिनामा यतिको भएको राम्रो हो कि नराम्रो हो तपाईँ आफै कमेन्टमा लेखेर भनिदिनु होला। अब हामी अर्को एभोकाडोको रुखतर्फ आइसकेका छौँ। यो चाहिँ अघिको भन्दा अलि सानो छ, तैपनि मेहनत गरे के हुँदैन भने जस्तै हामीले हल्का हल्का त मेहनत गर्ने कोसिस गरेका छौँ। हाम्रो यो मेहनत कतिसम्म सफल हुन्छ थाहा छैन, तर तपाईँहरू पनि मेहनत गर्न नछोड्नुहोला, नभुल्नुहोला भन्न चाहन्छु है। लेट्स सी हामी आजको लागि यति नै देखाउने छौँ। अरू पनि छ, थुप्रो छ। यहाँ चाहिँ धेरै झाडी भएको कारणले हामी भित्र जान सकेका छैनौँ, किनभने खरहरू देख्न सक्नुहुनेछ तपाईँले। हेर्नुहोस् यहाँबाट हेर्नु भने पुरै खर छ। कुनै चाहिँ यसरी सुकेको पनि हामीले देख्न सक्छौँ। तर बिरुवा लगाएपछि कोही मर्छन् कोही बाँच्छन्। हरेस चाहिँ नखान नहुँदो रहेछ। चरेस खानु तर हरेस नखानु भन्छन्, त्यो ठिकै होला। हामी चाहिँ हरेस चाहिँ खाएको छैनौँ। अझै मजासँग मेहनत गर्दै अगाडि जानेछौँ। ल मेरो श्रीमती अगाडि बढ्दैछिन्, म पनि अगाडि बढ्दैछु। हेर्न सक्नुभयो तपाईँहरूले, देखिसक्नुभयो। मैले तपाईँहरूलाई देखाइसकेको छु के भन्दा फेरि हाम्रो यो दमौलीमा रहेको सानो फार्म हाउस। र यस्तै गरेर अरू कुराहरू पनि हामी पछि देखाउने छौँ। कतिको ठुलो भयो, कतिकै बढ्दैछन्, कति बिरुवा मरे भनेर हामी तपाईँलाई देखाउने छौँ। र आजको लागि यति नै भन्दै थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर, सब्सक्राइब फुड्स र ट्राभललाई।